नमस्कार। आर्थिक गतिविधि समेटेको कार्यक्रम आर्थिक दर्पणमा तपाईलाई स्वागत छ। प्रज्वल साके र अनुसा सुनारको। आर्थिक दर्पण युगवाणी मिडिया नेटवर्क मार्फत देशभरका विभिन्न रेडियो स्टेशन, काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका .com.np-बाट सुनिरहनु भएको छ। कार्यक्रम आर्थिक दर्पण हरेक हप्ता आइतबारदेखि शुक्रबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। कार्यक्रम सुरु गरौं आर्थिक गतिविधिबाट। गण्डकी प्रदेशले प्रादेशिक नीति कार्यक्रम र बजेटलाई सम्बोधन हुने गरी मौद्रिक नीति ल्याउन राष्ट्र बैंकलाई आग्रह गरेको छ। गण्डकी प्रदेशको नीति तथा योजना आयोगले बुधबार पोखरामा पत्रकार सम्मेलन गरी राष्ट्र बैंक सबैको साझा भएकाले उसले संघसहित प्रदेश सरकारको नीति कार्यक्रम र बजेटलाई सम्बोधन गरेर मौद्रिक नीति ल्याउनु पर्ने जनाएको छ। आयोगका नवनियुक्त उपाध्यक्ष रघुराज काफ्लेले अघिल्ला वर्षका मौद्रिक नीतिले प्रदेशको नीति कार्यक्रम र बजेटलाई सम्बोधन नगरेको गुनासो गर्नुभयो। मौद्रिक नीतिले संहितालाई सम्बोधन नगरेको उहाँको आरोप छ। त्यसैले अघिल्ला वर्षमा मौद्रिक नीतिले प्रदेशको नीति कार्यक्रम र बजेट सफल बनाउन नसकेको उहाँको दावी छ। उपाध्यक्ष काफ्लेले प्रदेश सरकार समेतको लक्ष्य पूरा गर्ने गरी मौद्रिक नीति ल्याउनु पर्ने बताउनु भएको छ। प्रदेशका आफ्नै सम्भावना, आवश्यकता र प्राथमिकता हुने हुँदा तिनलाई सम्बोधन गरेर मौद्रिक नीति ल्याउनु पर्ने उहाँको भनाइ छ। गण्डकी प्रदेशले सोलो डोलो रूपमा संघ सरकार र त्यसभित्र प्रदेशको छुट्टा छुट्टै मौद्रिक नीति ल्याउनु पर्ने नभए प्रादेशिक संरचना खडा गरेर सोही अनुसार जारी गर्नुपर्ने दुई विकल्प सुझाएको छ। तर कुन विकल्प उपयुक्त हुन्छ भन्ने कुरा राष्ट्र बैंक आफैले विज्ञता प्रयोग गरेर निर्णय गर्नुपर्ने उपाध्यक्ष काफ्लेले बताउनु भएको छ। नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति ल्याउने तयारी गरिरहँदा निजी क्षेत्रले मौद्रिक नीति आर्थिक पुनरुत्थान केन्द्रित गर्न माग गरेको छ। नेपाल उद्योग परिसंघले कोभिड-19 प्रभावित उद्योग व्यवसायलाई माथि उठाउन मौद्रिक नीति केन्द्रित हुनुपर्ने बताएको छ। परिसंघले राष्ट्र बैंक समक्ष सुझाव प्रस्तुत गर्दै मौद्रिक नीति मार्फत व्यवसायलाई सुविधा दिन माग गरेको छ। त्यसो गरी अर्थतन्त्रलाई छिटो पुनरुत्थान गर्न सहयोग पुग्ने परिसंघ अध्यक्ष सतीश कुमार मोरले जानकारी दिनुभयो। अध्यक्ष मोरले आयातमुखी अर्थतन्त्रलाई उत्पादनमुखी स्वरूपमा अघि बढाउनु पर्नेमा जोड दिनुभएको छ। परिसंघले मेक इन नेपाल स्वदेशी अभियानलाई अघि बढाएको भन्दै त्यसले आत्मनिर्भर अर्थतन्त्रको आधार तयार गर्ने दावी गर्नुभयो। परिसंघले तरलता व्यवस्थापन, ब्याजदर वृद्धि नियन्त्रण, पुनर्कर्जा सुविधाको निरन्तरता र मूल्यवृद्धि नियन्त्रणमा राष्ट्र बैंकले काम गर्नुपर्ने भनेको छ। त्यसैगरी सरकारले ठूलो मात्रामा आन्तरिक ऋण परिचालनको लक्ष्य राखेको र त्यसबाट विद्यमान तरलता प्रशोषित भई सङ्कुचन आउन सक्नेतर्फ ध्यान आकर्षण गराएको छ। ब्याजदर बढ्ने जोखिम न्यूनीकरणका लागि ध्यान दिनुपर्ने परिसंघको माग छ। सीसीडी, सीआरआर, एसएलआर तथा अन्य दरमा लचकता अपनाउने नीति लिन सुझाव दिएको छ। कोभिड-19 को गम्भीर प्रभाव उद्योग व्यवसायमा परेकाले बैंकको किस्ता तथा ब्याज भुक्तानीमा समस्या परेको परिसंघको भनाइ छ। सामान्य अवस्था आउन अझै केही समय लाग्ने भएकाले ऋण तथा ब्याजको पुनर्संरचना तथा पुनर्तालिकीकरण गर्ने सुविधा दिनुपर्ने परिसंघको माग छ। नववर्तमान तथा उद्यमशीलता विकास गरी स्वरोजगारी एवं रोजगारी सिर्जनामा योगदान गर्न धितोमा आधारित कर्जा प्रवाह गर्ने परिपाटीलाई परियोजनामा आधारित कर्जा प्रवाह लैजानुपर्ने सुझाव दिएको छ। परिसंघले वाच लिस्टर सम्बन्धी विद्यमान व्यवस्थामा पुनरावलोकन गर्न पनि अनुरोध गरेको छ। कर्णाली प्रदेशको राजधानी बनीसँगै वीरेन्द्रनगरमा सवारी साधनको चाप एकाएक बढेको छ। सवारी साधनको चाप बढेपछि हाल सञ्चालनमा रहेको सिटी बस पार्क साँघुरो बनेको छ। यो बस पार्कले सवारी साधनको चाप ठेक्न नसकेपछि नयाँ बस पार्क खोज्न थालिएको हो। यसका लागि वीरेन्द्रनगर नगरपालिकाले ठूलो क्षमताको प्रादेशिक बस पार्क निर्माणको योजना अगाडि सारेको छ।
वीरेन्द्रनगरमा 26 वर्ष अघिदेखि नै ठूलो क्षमताको बस पार्क खोजी गरिएको थियो, तर हालसम्म त्यसको कार्यान्वयन अगाडि बढ्न सकेको थिएन। कर्णालीको राजधानी बनिसँगै सवारी साधनको चाप थेग्नै नसक्ने अवस्था आएपछि वीरेन्द्रनगरमा प्रादेशिक स्तरको बस पार्क निर्माण गर्न लागि हो। सवारी साधनको चाप बढेको र बजार क्षेत्रमा दुर्घटनाको जोखिम पनि बढेपछि नगरपालिकाले व्यवस्थित र ठूलो क्षमताको बस पार्क निर्माण गर्ने योजनालाई अगाडि ल्याएको छ। कोभिड-19 कोरोना भाइरस जोखिम कम गर्न भारतसँगको नाका बन्द भए पनि बाँकेमा तस्करी रोकिएको छैन। सरकारले बेला बेला लगाएको बन्दाबन्दी र स्थानीय प्रशासनले गरेको निषेधाज्ञा यता मात्रै बाँकेमा लाखौं मूल्य बराबरका तस्करीका सामान बरामद भएका छन्। गत सोमबार मात्रै प्रहरीले बाँकेको 3 सीमा क्षेत्रबाट भन्सार छलेर ल्याएका अवैध सामान बरामद गरेको छ। नेपालगञ्ज स्थित जमुनाहा जानकी गाउँपालिका 2, बेलबाहार र डडुवा गाउँपालिका 1 खडैचा नाकाबाट लुकाई छिपाई ल्याएका 20वटा कुखुरा, केही चिसो कपडा लगायत सामान बरामद गरेको प्रहरीले जनाएको छ। शनिबार पनि प्रहरीले भन्सार छली ल्याएको ठूलो परिमाणका सामान बरामद गरेको थियो। नेपालगञ्ज उपमहानगरपालिका 7 एसपी स्कुल नजिकैको घरमा लुकाई छिपाई राखेको अवस्थामा 8 लाख रुपियाँ मूल्य बराबरको अवैध सामान बरामद गरेको प्रहरीले जनाएको छ। नेपालगञ्ज जमुनाहा 32 वर्षीय मोनी कवडियाले उक्त सामान भन्सार छली भारतबाट नेपालभित्र आएका थिए। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक दीर्घराज उपाध्यायका अनुसार मोटरसाइकल तथा गाडीका पाटपुर्जा, कपडा, छाता लगायतका सामग्री निषेधाज्ञाका बेला कवडियाले भन्सार छलेर ल्याएका थिए। त्यति मात्र होइन, सीमा नाका बन्द भए पनि भन्सार छलेर सामानहरू दिन प्रतिदिन भित्रिरहेका छन्। नेपाल भारत खुला सीमा र बिचौलियाका कारण भारतबाट बाँकेमा अवैध सामान भित्रिरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार वैशाख यता मात्रै प्रहरीले 15 पटक करिब 35 लाख बराबर मूल्यको सामान बरामद गरेको छ। हालसम्म श्रम स्वीकृति जारी भएको संख्याको आधारमा सबभन्दा ठूलो गन्तव्य मलेसिया रोजगारी यो वर्ष सुरु नहुने भएको छ। मलेसिया स्थित नेपाली राजदूतावासका श्रम काउन्सिलर दीपक ढकालका अनुसार एकातिर बढ्दो कोरोना महामारी र अर्कोतिर कोरोना विरुद्धको खोपको जोहो हुन नसक्दा सन् 2022 पछि मात्र नेपालीहरू रोजगारीका लागि मलेसिया जान पाउने सम्भावना छ। आउँदो डिसेम्बरसम्म त मलेसियाले नेपाली लगायत विदेशी कामदार नभित्र्याउने लगभग निश्चित जस्तै रहेको छ। बुधबार उहाँले बताउनुभयो, सन् 2022 को सुरुवातदेखि पनि रोजगारी सुचारू होला भन्ने अनुमान मात्र गर्न सकिन्छ। अघिल्लो वर्षको मार्चदेखि लकडाउन सुरु गरिए पनि त्यहाँ अझै पनि कोरोनाको प्रकोप कायमै छ। ढकालले महामारीका कारण मलेसियाको अवस्था खराब रहेको उल्लेख गर्दै अहिलेसम्म कोरोना विरुद्ध 2 डोज खोप पाउनेको संख्या न्यून रहेको बताउनुभयो। अहिलेसम्म 93 लाखले पहिलो र 27 लाखले दोस्रो डोजको खोप लगाएका छन्। त्यसैले अहिलेसम्म धेरैको अनुमान डिसेम्बरपछि अवस्थामा केही सुधार हुन्छ कि भन्ने अपेक्षा रहेको छ। कोरोना महामारी सुरु भएपछि पहिला नेपालले बन्द गरेको रोजगारी पछिल्लो चरणमा मलेसिया सरकारले बन्द गरेको छ। मलेसिया रोजगारी बन्द भएको करिब 1.5 वर्ष भइसकेको छ। यतिखेर विदेशी कामदार भित्र्याउन मलेसिया सरकारले खासै अग्रसरता नलिएको उनको भनाइ छ। वैदेशिक रोजगार विभागले मलेसिया लगायत वैदेशिक रोजगारीमा जान चाहनेका लागि केही दिन अघि श्रम स्वीकृति दिन थाले पनि रोजगारदाताले कामदारको माग नगर्दा श्रम स्वीकृति लिनेको संख्या बढ्न सकेको छैन। त्यस्तै धेरै नेपाली श्रमिक रोजगारीका लागि जाने गरेको संयुक्त अरब इमिरेट्स UAE जुलाईभर नेपाल लगायत विदेशी नागरिकलाई प्रवेश नदिने निर्णय गरेको त्यहाँ स्थित नेपाली राजदूतावासकी श्रम काउन्सिलर निर्मला थापाले जानकारी दिनुभएको छ। यो महिनाभर कोरोना विरुद्ध खोप लगाएका वा नलगाएका कसैलाई पनि प्रवेश नदिने UAE सरकारको निर्णय रहेको छ। जुलाईपछि कोरोना विरुद्ध खोप लगाएका श्रमिकलाई प्रवेशमा अनुमति दिने अपेक्षा गरिएको छ। UAE सरकारको यस्तो निर्णयले बिदामा घर आएका श्रमिकलाई निकै मार परेको छ। थापाले कोरोना विरुद्धको खोप लगाएकालाई प्रवेशमा अनुमति दिन राजदूतावासले पहल गरिरहेको बताउनु भएको छ। तर नेपालमा कोरोना विरुद्ध खोप लगाउने कार्यमा निकै ढिलाइ भइरहेकाले वैदेशिक रोजगारीमा जाने श्रमिकले खोप कहिले पाउने भन्ने यकिन छैन। विज्ञहरूले वैदेशिक रोजगारीलाई धराशायी बनाउनबाट बचाउन र गरिब तथा बेरोजगारको
आर्थिक अवस्था सुधार गर्न सरकारले सके सबैलाई नसके श्रम स्वीकृति लिएकालाई कोरोना विरुद्धको खोप दिन सुझाव दिएको छ। लामो समयदेखि घाटामा सञ्चालित नेपाल वायु सेवा निगम नेवानीलाई कम्पनी मोडलमा लैजाने सरकारको तयारीले विवाद सिर्जना भएको छ। अर्थमन्त्री विष्णु पौडेलले राजनीतिक हस्तक्षेपसँगै चुस्त व्यवस्थापनको अभावले ऋणमा डुब्न पुगेको निगमलाई कम्पनी मोडलमा लैजाने गरी आगामी आर्थिक वर्षको बजेट मार्फत नीतिगत व्यवस्था गरेका थिए। त्यसअनुसार सरकारले आवश्यक तयारी गरेपछि निगमका कर्मचारी केही दिनदेखि आन्दोलनमा उत्रिएका छन्। कर्मचारीले 2 दिन अघि विरोध स्वरूप निगम महाप्रबन्धकको कार्यकक्षमा तालाबन्दी गरेका थिए। निगम व्यवस्थापनले प्रहरीको सहयोगमा ताला खुलाएको छ। निगममा विवाद जारी रहेका बेला महाप्रबन्धक डिमप्रकाश पौडेलले बुधबार विज्ञप्ति जारी गर्दै निगमलाई कम्पनी मोडलमा लैजाने आफ्नो व्यक्तिगत नीति नभएको र आफू सरकारी पूर्ण स्वामित्वकै पक्षमा रहेको बताउनु भएको छ। निगमले 2वटा नयाँ जहाज खरिद गर्न कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोष मार्फत 20 अर्ब रुपियाँभन्दा बढी कर्जा लिएको छ। नयाँ जहाज खरिद गरे पनि त्यसअनुसार बजार विस्तार गर्न नसकेको बेला कोभिड-19 महामारी आएपछि निगमले ब्याज समेत बुझाउन सकेको छैन। आर्थिक रूपमा खोक्रो बनेपछि निगम व्यवस्थापनले थप सहायताका लागि अर्थ मन्त्रालयसँग अनुरोध गरेको थियो। अर्थमन्त्री पौडेलले निगमलाई थप सहायता नदिने भन्दै बजेट मार्फत कम्पनी मोडलमा लैजाने नीतिगत व्यवस्था गर्नुभएको थियो। आगामी वर्षको बजेटमा निगमको संगठन पुनः संरचना गरी व्यवसायिक एवं प्रतिस्पर्धी बनाइने उल्लेख गरिएको छ। बजेटले खुला प्रतिस्पर्धाको माध्यमबाट रणनीतिक साझेदार ल्याउने प्रक्रिया सुरु गरिने र निगमको शेयर पुँजी संरचना परिवर्तन गरी वृद्धि गरिने भनेको छ। अर्थ मन्त्रालय स्रोतका अनुसार केही दिन अघि बजेटको यही नीतिगत व्यवस्था कार्यान्वयन गर्न बैठक भएको थियो। उक्त बैठकले निगमलाई कम्पनी मोडलमा रूपान्तरण गर्न यथाशीघ्र डीडीए गर्ने निर्णय गरेको थियो। महाप्रबन्धक पौडेलले पनि विज्ञप्तिमा बैठकले गरेको निर्णय उल्लेख गर्नुभएको छ। त्यस्तै कम्पनीमा रूपान्तरण गर्दा निगमजन घाटामा जाने र आफूहरूको बिचली हुने भन्दै कर्मचारीले 5 दिनदेखि कार्यालयमा तालाबन्दीसँगै धरना दिँदै आइरहेका छन्। मंगलबार कार्यालयमा तालाबन्दी गरेका कर्मचारीले बुधबार कार्यालय परिसरमा नारा जुलुस तथा धरना दिएका थिए। धरनाका क्रममा प्रहरीले लाठी प्रहार गरेपछि 4 कर्मचारी घाइते भएका थिए। निगममा करिब 1200 हाराहारी कर्मचारी रहेका छन्। आर्थिक गतिविधि बाँकी नै छ। आर्थिक दर्पणमा एकैछिन विश्राम। ओ माय गॉड विनिता, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु। हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरो फिल्टर पनि रहेछ। यो आरो फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ। अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा शोरूम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 01-411-7043, 411-7143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851-00505, Ultra Group. के तपाईमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगा खोकी, श्वास प्रश्वास, पखाला लाग्ने, टाउको र शरीर दुख्ने मध्ये कुनै एक वा एक भन्दा बढी लक्षण देखिएको छ? त्यस्तो लक्षण कोभिड-19 को निमोनिया हुन सक्छ। त्यस्तो लक्षण देखिएमा चिकित्सक वा स्वास्थ्य कर्मीको परामर्शमा जाऊ। चिकित्सक वा स्वास्थ्य कर्मीको परामर्शमा मात्रै उपचार विधि अवलम्बन गरौँ। कोभिड-19 बाट आफू, आफ्नो परिवार र समुदायलाई बचाउन अनिवार्य मास्क प्रयोग गरौँ। सामाजिक दूरी पूर्ण रूपमा पालना गरौँ। धेरै जना भेला हुने ठाउँमा आफू नजाऊ र अरूलाई पनि नजान प्रोत्साहित गरौँ। मिची मिची साबुन पानीले 1 मिनेटसम्म हात धौँ। आफ्नो अमूल्य जीवन डर, त्रास र चिन्तामा होइन, सावधानी अपनाएर आफू बचौँ र अरूलाई रोग सार्नबाट बचाऊ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश। आर्थिक दर्पणमा पुनः स्वागत छ। अब बाँकी आर्थिक गतिविधि। साताको चौथो दिनको कारोबारमा पनि शेयर बजार ओह्रालो लागेको छ। बुधबार नेप्से परिसूचक 16.97 अङ्कले ओह्रालो लागेर 2801.13 को बिन्दुमा रहेको छ। क वर्गका कम्पनी मापक सेन्सिटिभ इन्डेक्स 1.50 अङ्कले
ओह्रालो लागेर 525.24 को बिन्दुमा सीमित भएको छ। कुल 222 कम्पनीको 1,16,64,207 किता सेयर किनबेचबाट 4,58,58,61,976 रुपैयाँको कारोबार भएको छ। कारोबारमा आएका 13 समूहमध्ये विकास बैंक समूहको परिसूचक 11.06 अङ्कले र लघुवित्त समूहको परिसूचक 19.19 अङ्कले उकालो लागेको छ भने बाँकी सबै समूहमा परिसूचक ओह्रालो लागेर बजार बन्द भएको छ। सबैभन्दा बढी निर्जीवन बीमा समूहको परिसूचक 144.77 अङ्कले ओह्रालो लागेको छ भने उत्पादन तथा प्रशोधन समूहको परिसूचक 133.08 अङ्कले घटेको छ। होटल तथा पर्यटन समूहको परिसूचक 74.34 अङ्कले ओह्रालो लागेको छ। कारोबारका आधारमा छिमेक लघुवित्त विकास बैंक अग्रस्थानमा रहेको छ। बैंकको 43,54,27,000 रुपैयाँ भन्दा बढीको कारोबार हुँदा अन्तिम शेयर मूल्य 1,679 रुपैयाँ कायम भएको छ। दोस्रो स्थानमा माथिल्लो तामाकोशी जलविद्युत आयोजना रहेको छ। कम्पनीको 26,16,74,000 रुपैयाँ भन्दा बढीको कारोबार हुँदा अन्तिम शेयर मूल्य 677 रुपैयाँ कायम भएको छ। उच्च कारोबार गर्ने अन्य कम्पनीमा हिमालयन डिस्टिलरी, नेपाल पुनर्बीमा कम्पनी, निर्धन उत्थान लघुवित्त वित्तीय संस्था रहेका छन्। बुधबारको कारोबारबाट सिभिल लघुवित्त वित्तीय संस्था, सामुदायिक लघुवित्त वित्तीय संस्था, साधना लघुवित्त वित्तीय संस्था, कालिका माइक्रो क्रेडिट विकास बैंकका लगानीकर्ताले धेरै कमाएका छन्। यी कम्पनीका लगानीकर्ताले 2.33% देखि 3.16% सम्म आमदानी गरेका छन्। निजी क्षेत्रका डेरी उद्योगले किसानको बक्योता रकम भुक्तानी तथा कर्मचारीलाई तलब खुवाउन सहुलियत ऋण दिन सरकारसँग माग गरेका छन्। नेपाली डेरी उद्योग संघले विज्ञप्ति जारी गरी सो माग गरेको हो। सरकारले हालै दुग्ध विकास संस्था डीडीसीलाई सहुलियत ऋणमा 20 करोड रुपियाँ उपलब्ध गराएपछि निजी क्षेत्रले डीडीसीलाई दिएको सहुलियत जस्तै आफूहरूले पनि सहुलियत ऋण पाउनुपर्ने माग गरेको हो। दुध क्षेत्रको 70% बजार ओगटेको निजी क्षेत्रलाई सरकारले कुनै सहयोग संरक्षण तथा प्रोत्साहन नगरिएको, तर सरकारद्वारा संसारी दुग्ध विकास संस्था र सहकारी डेरीलाई संघीय तथा प्रदेश सरकारबाट विभिन्न शीर्षकमा पटक पटक अनुदान दिएको गुनासो संघले गरेको छ। 70% बजार ओगटेको निजी क्षेत्रलाई सरकारलाई सहयोग तथा हेरविचार नगर्दा प्रतिस्पर्धी क्षमता गुम्न गई अर्बौंको लगानी डुब्ने जोखिम सिर्जना भएको संघले जनाएको छ। चालु पुँजीको अभावमा किसानको नियमित भुक्तानी, धुलो दूध कन्भर्जन ज्याला र कर्मचारीको तलब दिन समेत समस्या आएकाले डीडीसीलाई रकम दिए जस्तै निजी डेरी उद्योगमा भएको मौजदात आधारमा 10 करोड रुपियाँसम्म कम्तीमा 10 वर्षका लागि सहुलियत कृषि कर्जा तत्काल उपलब्ध गराउन माग गरेको छ। संघका अध्यक्ष राजकुमार दाहाल तथा महासचिव विश्वराज बस्नेतले जारी गर्नुभएको संयुक्त विज्ञप्ति मार्फत डेरी क्षेत्रमा काम गर्ने कामदार, कर्मचारी, दूध संकलक, बिक्री वितरणको अग्रभागमा रहेकालाई कोभिडको खोप उपलब्ध गराउन माग छ। साथै स्वदेशी दुग्धजन्य पदार्थको मौजदातले आन्तरिक बजार खपत गर्नका लागि आयातित सम्पूर्ण दुग्धजन्य पदार्थ, धुलो दूध, होल मिल्क पाउडर, स्प्रेड मिल्क पाउडर, बटर, घिउ, दूधबाट बनेका मिठाई एवं परिकारलाई तत्काल प्रतिबन्ध लगाउन संघले माग गरेको छ। कोभिडका कारण बिक्री हुन नसकी खेर गएको दूधमा किसानलाई प्रति लिटर 10 रुपियाँ अनुदान दिनुपर्ने र डेरी उद्योगले झोल दूधबाट धुलो दूध बनाउँदा प्रति लिटर 16 देखि 21 रुपियाँसम्म नोक्सान बेहोर्नुपर्ने परिरहेकाले दूध ढुवानीमा 6 रुपियाँ ढुवानी अनुदान दिन माग गरिएको छ। औद्योगिक उत्पादनका क्षेत्रमा काम गर्ने श्रमिक तथा कामदारलाई प्राथमिकतामा राखेर कोभिड-19 विरुद्धको खोप उपलब्ध गराउन सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगी व्यवसायी तथा ट्रेड युनियनका प्रतिनिधिले माग गरेका छन्। अर्थतन्त्रमा सकारात्मक हिस्सा ओगट्ने मजदुरलाई खोपको प्राथमिकतामा नराखिएको भन्दै उद्योगी व्यवसायी तथा ट्रेड युनियनका प्रतिनिधिले संयुक्त रूपमा आवाज उठाएका छन्। सुनसरी मोरङ करिडोरका 550 औद्योगिक तथा व्यावसायिक प्रतिष्ठानमा कार्यरत 1 लाख हाराहारीका मजदुर, यातायात क्षेत्रमा क्रियाशील मजदुरलाई खोपको प्राथमिकतामा राखिदिन सरकारसँग आग्रह गरिएको छ।
बीमा समितिले महोत्तरी जिल्लाका विभिन्न स्थानीय तहमा बीमाबारे जनचेतना कार्यक्रम सुरु गरेको छ। बीमा समितिका निर्देशक दिनेश कुमार लालले सीमावर्ती क्षेत्रमा अहिले पनि नेपाली भारतीय बीमा कम्पनीमा भर पर्ने गरेको भन्दै नेपाली बीमाका फाइदा बेफाइदा सही जानकारी दिएर बीमा गराउन जनचेतनामूलक कार्यक्रम सुरु गरेको जानकारी दिनुभयो। उहाँले चालु आर्थिक वर्ष 2077-78मा 100 बढी स्थानीय तहमा सचेतनामूलक कार्यक्रम गर्ने योजना रहेको बताउनुभयो। त्यस अन्तर्गत महोत्तरी जिल्लाको जलेश्वर नगरपालिका र मटिहानी नगरपालिकामा पनि कार्यक्रम गरिएको उहाँले जानकारी दिनुभयो। महोत्तरी जिल्लामा 7%ले मात्रै बीमा गरेको जानकारी गराउँदै स्थानीय तहहरूले आफ्नो सेवासँग जोड्ने हो भने यसमा बढोत्तरी हुने विश्वास उहाँको रहेको छ। मटिहानी नगरपालिकाका नगर प्रमुख हरिप्रसाद मण्डलले नगरवासीलाई फुजुल खर्च कटौती गरी बीमा गर्न आग्रह गर्दै नगरपालिकाका क्षेत्रमा बीमा प्रवर्धनका लागि बीमा समितिसँग सहकार्य गर्ने तयारी रहेको बताउनुभयो। कोरोना महामारीका कारण 2 वर्षदेखि थला परेको बाँकेको उद्योग व्यवसाय क्षेत्र अनियमित विद्युतले झनै सङ्कटमा परेको उद्योगी व्यवसायीले गुनासो गरेका छन्। गत केही समय यता नेपालगञ्ज र वरिपरिको क्षेत्रमा निरन्तर विद्युत अनियमितता हुने गरेको र भोल्टेज समेत निकै कम आउने समस्याले गर्दा अधिकांश उद्योगले उत्पादन बन्द गर्नु परेको नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले जनाएको छ। कोरोनाले गर्दा लामो समयदेखि थला परेका उद्योग व्यवसायीमा विद्युतको मार पर्दा झनै समस्या भएको सङ्घका अध्यक्ष अब्दुल वाहिद मन्सुरीले जानकारी दिनुभएको छ। त्यस विषयमा पटक पटक विद्युत वितरण केन्द्रको ध्यानाकर्षण गराउँदा समेत सुनवाई नभएकाले उद्योगीले दैनिक ठूलो घाटा बेहोर्नु परेको सङ्घका पूर्व अध्यक्ष कृष्ण प्रसाद श्रेष्ठले बताउनु भएको छ। जीवन विकास लघुवित्त कम्पनीले सर्वसाधारणका लागि जारी गरेको प्राथमिक शेयर बुधबार बाँडफाँड गरिएको छ। कम्पनीको शेयर बिक्री प्रबन्धक एनएमबी क्यापिटलले गत 11 देखि 15 गतेसम्म शेयर बिक्री खुला गरेको थियो। आवेदन दिने मध्ये 20,18,308 जनाको शेयर आवेदन योग्य मानिएको थियो। गोला प्रथा मार्फत 1,84,801 जनाले 10 किता शेयर पाएका छन् भने तीमध्ये 5 जनाले 11 किता शेयर पाएको बिक्री प्रबन्धक एनएमबी क्यापिटलले जनाएको छ। आवेदन दिएका मध्ये 19,02,516 जनाले शेयर पाउन सकेका छैनन्। बुटवलका 3वटा सहकारी गाभिएका छन्। रूपन्देही जिल्ला कार्य क्षेत्र रहेको एकता बचत तथा ऋण सहकारी संस्था, बुटवल उपमहानगरपालिका कार्यक्षेत्र रहेको बुटवल 8कै प्रतीक बचत तथा ऋण सहकारी संस्था र बुटवल उपमहानगरपालिका कार्यक्षेत्र रहेको बुटवल 11को विशाल बचत तथा ऋण सहकारी संस्था आपसमा गाभिएका छन्। एकीकृत सहकारीको नाम एकता बचत तथा ऋण सहकारी संस्था लिमिटेड हुनेछ। एकता बचत तथा ऋण सहकारीमा अब शेयर सदस्य संख्या करिब 1,900, शेयर पुँजी 4,40,40,500 र पुँजी 37,21,06,452 रुपैयाँ पुगेको साविक एकताका अध्यक्ष समेत रहनुभएका एकीकृत एकताका अध्यक्ष शुक्र प्रसाद बस्यालले जानकारी दिनुभयो। आगामी साउन 1 देखि संयुक्त कारोबार गर्ने गरी 3वटै सहकारी एउटै हुने गरी गाभिएको बस्यालले बताउनुभयो। सहकारीको बुधबार बुटवलमा संयुक्त साधारण सभा गरिएको थियो। कृषि विकास बैंक र निजामती अस्पताल बीच सम्झौता भएको छ। सम्झौता अनुसार अस्पताल परिसरमा बैंकको एक्सटेन्सन काउन्टर, एटिएम लगायतका सेवा सञ्चालन गर्ने र अस्पतालको बिलिङ काउन्टर बैंकबाट सञ्चालन हुनेछ। आगामी 10 वर्षका लागि भएको सम्झौता पत्रमा अस्पतालको कार्यकारी निर्देशक प्रधान डाक्टर विद्यानिधि पौडेल र बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल कुमार उपाध्यायले हस्ताक्षर गर्नुभएको छ। हिमालय एयरलाइन्सले हालै आफ्नो अनलाइन टिकट बुकिङ इन्जिन सुरु गरेको छ। ग्राहकले डेस्कटप वा मोबाइलबाट आफ्नो सुविधा अनुसार एयरलाइन्सको वेबसाइटबाट बुकिङ गर्न सक्नेछन्। कनेक्ट आइपिएस प्रयोग गरेर ग्राहकले टिकट खरिद गर्न र टिकट रद्द गर्न सक्नेछन्। उडान र भाडाबारे जानकारी, टिकट फिर्ता, ग्राहक सेवा, ढिलाइ प्रमाणपत्र, निशुल्क टिकट एक्सचेन्ज, ई टिकट र टिकटमा वास्तविक नाम प्रमाणीकरणको सुविधा लिन सक्नेछन्। एयरलाइन्सले ब्यागेजको पूर्व बुकिङ, सिट, खाना चयन, लाउन्ज, बन्डल भाडा,
SMS सूचना, भिसा वा मास्टर कार्डबाट भुक्तानी र वेब चेकिङ सेवा पाउन सक्नेछन्। अध्यक्ष जो इन्योङले गुणस्तरीय सेवा प्रदान गर्न सदैव तत्पर रहेको बताउनु भएको छ। राजस्व अनुसन्धान विभागले राजस्व छली गरेको आरोपमा 1 खाद्य उद्योगका सञ्चालक सहित 3 जना विरुद्ध 9.25 करोड रुपियाँको बिगो दावी गर्दै मुद्दा दायर गरेको छ। चितवन रत्नगर 8 देवलीमा रहेको शिवशक्ति खाद्य उद्योग प्रणालीका सञ्चालक दिनेश कुमार अग्रवाल सहित 3 जना विरुद्ध मुद्दा दायर गरेको हो। विभागले अग्रवाल सहित 3 जना विरुद्ध 9 करोड 27 लाख 37 हजार बिगो बराबरको राजस्व छली गरेको जरिवाना र कैद सजाय माग दाबीसहित उच्च अदालत पाटनमा मुद्दा दायर गरेको छ। विभागले सञ्चालक द्वय दिनेश कुमार र सीमा अग्रवाल तथा थपलिया ट्रेड सप्लायर्सका प्रोप्राइटर रामप्रसाद थपलियाले वास्तविक खरिद बिक्री नदेखाई मूल्य अभिवृद्धि कर, लाभांश कर र आयर कर समेत छलेको दावी गरेको छ। उत्तरी गोर्खामा खाद्यान्न अभाव भएपछि नेपाली सेनाको MI-17बाट बुधबार 85 क्विन्टल चामल ढुवानी गरिएको छ। गोर्खास्थित रिपुमर्दन गनबाट 4 पटकमा हेलिकप्टरले चामल चुम्नुब्री गाउँपालिका 3 सिर्दिवास फिल्म लगिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका सूचना अधिकारी शिव सुनाले जानकारी दिनुभएको छ। 3 पटकसम्म 70 र चौथो पटक 72 बोरा चामल बुधबार ढुवानी भएको उहाँले बताउनु भएको छ। 150 क्विन्टल लैजाने योजना रहेको छ। बाँकी बिहिबार लैजाने बारे हेलिकप्टर आएपछि टुङ्गो लाग्ने उहाँले बताउनुभयो। जिल्ला प्रशासनले गृह मन्त्रालयको समन्वयमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड शाखा कार्यालयले उपलब्ध गराएको चामल ढुवानी गरेको हो। यिनै सामग्रीसँगै हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। आर्थिक दर्पणमा आज हामीले विभिन्न आर्थिक गतिविधि सुनायौँ। आर्थिक दर्पणमा भोलि फेरि बिहान 7:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि प्रज्वल साकी र अनुसा स्वार बिदा हुन्छौँ। नमस्कार।